क्रिकेटर सन्दीप लामिछानेले लेखे यस्तो स्टाटस, मानसिक तनावले आइसोलेसनमा छु, चाँडै नेपाल फर्किन्छु। नाबालिगमाथि जबरजस्ती करणी गरेको अभियोग लागेका राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेले आफूमाथि लागेको अभियोगको प्रतिवाद गर्न नेपाल फर्किने तर्खरमा रहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा आइतबार राति स्टाटस लेख्दै उनले मानसिक तनाव र स्वास्थ्य खराबीका कारण आइसोलेसनमा बसेको पनि उल्लेख गरेका छन् र उनी चाँडै नेपाल फर्किने उल्लेख गरेका छन्। मेरो नाउँमा वारेन्ट जारी भएको समाचार र म विरुद्ध परेको जाहेरी सार्वजनिक हुनुले मलाई मानसिक रूपमा विक्षिप्त बनायो। के गर्ने के नगर्ने भन्ने सोच्न सक्ने अवस्था रहेन। उनले भनेका छन्, यी सब कुराले मलाई एकातिर मानसिक असर गर्यो भने अर्कातिर म बिरामी अवस्थाबाट गुज्रिन पर्यो र मानसिक तनाव र स्वास्थ्य खराबीका कारण मलाई आइसोलेसनमा राखेर बसेको छु। उनले पीडितले दिएको जाहेरी झुटा उल्लेख गर्दै अपराधीको रूपमा चित्रणले आफूलाई मानसिक र शारीरिक रूपमा प्रभावित पारेको पनि भनेका छन्। उनले डाक्टरको सल्लाहमा आफूलाई सामान्य अवस्थामा ल्याउँदै गरेको भनेका छन्। उनले अगाडि लेखेका छन्, स्वास्थ्य क्रमिक सुधार आउँछ र जति सक्दो चाँडो नेपाल फर्किएर म विरुद्धको झुटा उजुरीको डटेर प्रतिवाद गर्न नेपाल फर्किने तर्खरमा छु। यसरी आफू विरुद्ध झुटो जाहेरी दिएको भन्दै सन्दीप लामिछानेले सामाजिक सञ्जालमा स्टाटस लेखेका छन्।